जर्सी थ्री गण्डकी को तरफ सूरज जीव ठाकुरी प्रशेष सूत्रधन शत्रुघन चौधरी सूरज को प्रहार प्रवीण थापा वर्सेस आकाश राणाभाट जर्सी चौदह का प्रवीण थापा प्रवीण को प्रहार इनको प्रहार इनको प्रहार नेपाल पुलिस क्लब का प्लेयर तैयारी होते यहाँ क्षमा प्रार्थी छु दर्शक वृन्द अघि हाम्रो पेटिङ मा गण्डकी सयौं स्थानलाई पछि पार्दै नेपालको तराई नाम वाचन गर्दैछु सभापतिज्यू प्रमुख अतिथिज्यू प्रमुख अतिथिबाट आज का रेफ्री प्रमुख लाई बॉल हस्तांतरण होते यहाँ अब संचालन होने अब तत्काल सुरू होना लगे सुरू होना लगे गण्डकी नेपाल पुलिस क्लब को नाइन सिक्स प्रकाश बुढ़ा खुट्टाबाट बल चलिसकेको छ स्टार्ट भइसक्यो आजको खेल गुड हेर्दैछ भेट्दैछ सुरुमै कप्तान आकाश थपलिया सेभेन कप्तान लिस्ट बोलेको राम बाजी अनि कप्तान छन् लङ प्रहार किपर शत्रुघ्न चौधरीको नमस्ते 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 दर्शकबिन्दुहरु स्वागत गरेँ मैले यहाँहरूलाई प्रत्यक्ष प्रसारण नवलपुर न्युज सभ्यता फिल्म प्रणाली एल एस चोरमा र युट्युब च्यानल लामा साउन्ड चोरमा र फेसबुक पेज चारैवटा मिडियाबाट एकसाथ प्रत्यक्ष प्रसारण हुँदैछ अहिले यतिखेर हेरिराख्नुभएका दर्शकबिनहरू यहाँ प्लेयर घाइते देखिएको छ अलिकति बल चलिसक्यो भर्खर मात्र सुरु भएको है खेल दर्शकबिनहरूलाई मैले जानकारी गराइरहेको छु यहाँ नेपाल पुलिस क्लब भर्सेस गण्डकी प्रदेश रहेको छ आजको खेल अहिले यतिखेर यहाँ हुँदैछ नेपाल पुलिस क्लब भर्सेस गण्डकी प्रदेश नेपाल पुलिस क्लबको रातो जर्सी छ भने गण्डकी प्रदेशको सेतो जर्सी छ भर्खर मात्र सुरु भएको खेल दुवैतर्फको गोल भइसकेको छैन आउनुहोस् जति सक्दो धेरै सेयर गर्नुहोस् लाइक सब्सक्राइब फलो गर्न नभुल्नुहोला हाम्रो च्यानललाई एलएस चोरमा र युट्युब च्यानल लामा साउन्ड चोरमा र फेसबुक पेज अर्थात् नवलपुर न्युज सभ्यता फिल्म्स प्राली चारैवटा मिडियाबाट हामी एकसाथ तपाईँहरूलाई देखाउने प्रयास गरिरहेका छौँ यहाँ यतिखेर दर्शकबिनहरू यहाँहरूलाई म जानकारी गराउँदैछु आज सेमी फाइनलको पहिलो दिन पहिलो खेल नेपाल पुलिस क्लब भर्सेस गण्डकी प्रदेश रहेको छ गण्डकी प्रदेशको सेतो जर्सी छ भने पुलिस क्लबको रातो जर्सी छ यहाँहरूलाई म जानकारी गराउँ गण्डकी प्रदेश योभन्दा अगाडि यता बल देख्नुपर्छ प्रहार गर्ने तयारीमा छन् यहाँ फेरि पनि बल फुत्क्यो किपर आकाश राणा भाटलाई अलिकति यहाँ असाज गरेको थियो पहिलो चरणमा हनमी चितवनलाई गण्डकी प्रदेशले एकको विरुद्ध दुई गोल हानेर क्वार्टरमा प्रवेश गरेको थियो क्वार्टरमा पनि गण्डकीले मचिन्द्र क्लबलाई शून्यको विरुद्ध एक गोल हानेर यो सेमी फाइनलमा प्रवेश गरेको थियो भने नेपाल यता पुलिस क्लब चाहिँ नेपाल एपिएफलाई शून्यको बदला दुई गोल हानेर यो सेमी फाइनलमा प्रवेश गरेको थियो यसै गरेर अहिले खेल भइरहेछ यहाँ
बल किपर ले भाई सके मैं यहाँ जानकारी कराइक थे पुलिस क्लब दुई पटक भिड़ी सकते थे एक पटक चितवन लाई एक को विरुद्ध दुई गोल प्रहार कर दोसरो चोटी मचिंद्र शून्य को बदला एक गोल हानेर यह सेमी फाइनल में प्रवेश गरेको थियो भने नेपाल पुलिस क्लब चाहे एपीएफ लाई शून्य को बदला दुई गोल हानेर यह सेमी फाइनल में प्रवेश गरेको थियो। अहिले देखेर यहाँ फ्री किक अवसर पाएको छ गण्डकी प्रदेश जर्सी 14 का हेमन्त तामाङ हेमन्तको फ्री किक यहाँ हेड गरिसकेका छन्। बल बढाउँदै पुलिस क्लब जर्सी 16 सन्देश थिए नि फेरि पनि सन्देश बल अगाडि बढाउँदै सन्देश सन्देश वर्सेस यहाँ बढिरहेछ सन्देश वर्सेस हेमन्त थिए फेरि पनि निकै राम्रो प्लेयर हुन् कप्तान कप्तान दुईटा सँगै छ एकै ठाउँमा रामबाजी वर्सेस आकाश थपलिया प्रयास राम्रो थियो बल आउट दुवै तर्फ निकै खतरनाक खेल हुँदैछ आज सेतो जर्सी गण्डकी डिफेन्स प्रहार गर्दै 14 आशिष प्रवीण थापा थिए यहाँ बलमा छ भने छ फल मागिरहेको थिए यहाँ रामबाजीले कप्तान रामबाजीले फल छैन रहेछ बल यता आयो ओहो झनै क्यामेरामा लाग्यो है जस्ट 14 प्रवीण थापा बल चलिसकेछ प्रवेश बल बढाउँदै अगाडि फेरि पनि प्रकाश बुढा को यहाँ प्रहार थियो योभन्दा अगाडि थिएनन् यहाँ प्रकाश बुढा आज पहिलोचोटि यो गेममा आएका छन् 96 का जर्सी पुलिस क्लबबाट डिफेन्स फाट केही समयको अवरोध पछि बल फेरि चलिसकेको छ लङ प्रहार पुलिस क्लब 10-8 मिन गुरुङ बल बढाउँदै लङ कप्तान आकाश थापलिया कप्तान वर्सेस कप्तान भेट्दैछन् यहाँ बढाउँदै आकाश ब्याक सुरजज्यू ठकुरी बल कन्ट्रोल हुन सकेन भेट्दैछन् यहाँ ब्याक 9 अगाडि बढ्दै भेट्दैछ त्यहाँ लङ एकदम टक्कर बराबरको खेल भइरहेछ है यहाँ रनिङ गर्दैछन् प्रकाश बुढा निकै नै राष्ट्रिय अन्तर्राष्ट्रियमा ख्याति प्राप्त भइसकेका प्लेयरहरू छन् यहाँ कप्तान आशी क्रस ब्याक डिफेन्सलाई गण्डकी 4 सङ्गम ठकुरी राजकुमार जर्सी 2 का राजकुमार कुँवर छ राजकुमार कुँवर किपर निकै नै डिमा बल खेलिरहेछन् 14 बोलाउँदा हेमन्त रनिङमा हेमन्तको लङ यहाँ ढार सेक्ने काम भएको छ पुलिस क्लबको फेरि पनि अब किप्पर यहाँ भ्याउँछ कि भ्याउँदैन नजिक पुगिसकेको थियो यहाँ जर्सी 14 का प्रवीण थापा पुलिस क्लबबाट फेरि पनि बल सेभ भइसकेको छ बल बढाउँदै अगाडि लङ 10-7 अनुज भण्डारी आज जित्ने फाइनल पुग्नेछन्
सुरक्षित कर सकते हुए दर्शक बिंदु ने बुझी राख्स यो पैसा 8 लाख र 4 लाख हो 8 लाख र 4 लाख भन्दा पनि संगठन को इज्जत को सवाल छ भनेर मरि भेटेका हुन्छन्। यहाँ कर्नर प्रहार गर्दै छन् गण्डकी प्रदेश का प्लेयर निकै नै आहा रनिंग छ यहाँ नंबर बाई नंबर प्रताप गुरुङ प्रताप को पास भइसकेको छ। यहाँ आज मात्र मैदान में प्रवेश गरेका नेपाल पुलिस को तर्फबाट 96 का प्रकाश बुढा निकै अगाडि बढेर खेलिरहेका छन्। मलाई लाग्छ त्यो टिमबाट उहाँको निकै आश गरेको छ। बल निस्किसकेको छ कप्तान बलबर्द अघि राम बाजी रनिंग में जर्सी 7 का राम बाजी पुलिस क्लब को आहा यहाँ सेकेका छन् एकचोटि बल बाहिर संगम ठकुर एकपल्ट सकेपछि बल बाहिर गएको छ। बल चली छ हाम्रो संगम को पास आहा निकै नै जस 14 बल बढ्दै छ अगाडि हेमन्त तामाङले दिसके थियो यहाँ मिस भइदियो राउन्ड 4 बढ्दै छ अगाडि 16 सन्देशको प्रहार थियो यहाँ सन्देश निको थियो नि जस 16 का सन्देश थ्रोमा सन्देश ओहो कप्तान जस 7 रामबाजी थिए 30 बुद्ध लामा खेल्दै छन् बुद्ध डिफेन्स रस्टु का हेमन्त श्रेष्ठ बल बढाउँदै हेमन्त निकै नै राम्रो पास दिएको छ यहाँ राम बाजीलाई 16 फेरि पनि सन्देश भिड्दै छन् यहाँ सन्देश बल लगिसकेको छ जर्सी 8 हान्न पायो भने प्रहार थियो यहाँ ब्लक भइदियो फेरि पनि प्रहार गर्ने तयारीमा 24 आशिषको साइड गइदियो यहाँ किपर आकाश राणा भाट गण्डकी का आकाश राणा भाट को लङ दर्शक बहिनीहरु यो भन्दा अगाडि एपीएफ सँग पुलिस क्लब खेल्दा पनि निकै नै फल हुने भइरहेको थियो। त्यो भिडियो हामीले हाल्दाखेरि लामा साउन्ड फेसबुक चोरमा पेजबाट हाल्दाखेरि करिब करिब अहिलेको समयसम्ममा 3.5 लाख ओभरले हेर्नुभयो होला थुप्रै गालीहरु आएको थियो नेपालको सरकारी संगठन भएर पनि यस्तो खेल्ने भनेर थुप्रै कमेन्टहरू आएको थियो। आकाश राणाबाट खेल्दैछ 1 लाख ब्याक निकै नै लङ ब्याक खेलेछ यहाँ आकाश राणाबाट दिएका छन् फेरि पनि 14 ओहो फेरि पनि सिक्ने काम भयो बसेछ। यो गण्डकी प्रदेशको सेतो जर्सी छ अनि पुलिस क्लबको रातो जर्सी छ। अहिलेसम्मको नतिजा हेर्ने हो भने दुवैतर्फको गोल भइसकेको छैन खेल उस्तै टकराव छ दुवैतर्फको घमासान छ बराबर छ कहिले यताको पोस्टमा आउँछ कहिले उताको पोस्टमा जान्छ दुवैतर्फले गोल चाहिँ हान्न सकेको छैन 29 रामबाजी रामबाजी को लङ प्रहार यहाँ डी एरिया भित्र किपर आकाश राणा भाट को नियन्त्रण आइसकेको छ। भेट्दै छ संघर्ष गर्दै छन् फेरि अब भने यहाँ फ्रीमा अफसाइड भएको छ नत्र भने त बर्बादै हुन्छ अहिले अफसाइड भएछ ओके बल जलिसकेको छ आकाश राणा भाट
डिफेन्स संगम ठाकुरी कप्तान लाई अशोक आकाश आकाश फिर म अशोक भन्छु खाली जस्तो नि नातिकन खेल्नको लागि निर्देश गर्दै हुनुहुन्छ रेफ्री प्रमुख रविन्द्र महर्जन यहाँ फ्री किक पाएका छन् फल चलिसकेको छ जस्तो डिफेन्स स्लो भयो बल स्लो भयो कप्तान आकाश थपलिया पास लडाई दिएका छन् यहाँ फ्री किक प्रहार गर्दैछन् यहाँ खेल करिब आधा घन्टा बित्न लागिसक्यो लङ हाइट अशोक आकाश भेट्दैछ राम्रो पास खतरनाक खेला छ दुबई तर्फ खै पुलिस क्लब पनि उस्तै छ आउट गण्डकी प्रदेश पनि उस्तै छ किनकि खतरनाक बल बाहिर थियो बल चलिसकेको छ आकाशबाट बल बढाउँदै निउरे निउरेको लङ थियो यहाँ चाहिँ 14 लाइन हेमन्त तामाङ भेट्दैछन् हेमन्त सङ्घर्ष ठुलै गर्दैछन् त्यहाँ फेरि पनि हेमन्त खेल्दैछन् एक्लै हेमन्त तामाङ हेमन्त बल बढाउँदैछ अगाडि ब्याक पास यहाँ प्रहार थियो निकै नै 4-5 जनाका डिफेन्सले रेडी गरेछ अगाडि हजुर दुवैतर्फको खेल निकै नै खतरनाक रूपमा अगाडि बढ्दैछ दुवैतर्फको गोल भइसकेको छैन दर्शकबिनहरू भर्खर मात्र हाम्रो च्यानलमा जोडिनु भएको छ भने दुवैतर्फको गोल भइसकेको छैन खेल 26-27 मिनट गइसकेको छ पहिलो हाफको खेल यहाँ कर्नर प्रहार गर्दैछन् गण्डकी प्रदेशका प्लेयर बल बढाउँदै अगाडि 3 जनाले घेराबन्दी गरेको छ यहाँ बल क्लियर सङ्गम ठकुरलाई 3 जनाले घेरेको थियो कप्तानलाई आकाश भेट्दैछ कप्तान आकाश ब्याक थ्रीलाई ठिका सुरजलाई सुरजी मिस भइदियो यहाँ पास पुलिस क्लब ब्याक पास फेरि पनि पुलिस क्लबकै लङ ब्याक डिफेन्सलाई जस्तै दुईका हेमन्त श्रेष्ठ हेमन्तको पास राम्रो यहाँ कप्तान ओहो खतरनाक खेल्दैछ है भेट्दैछ बल राम्रो निकालेको छ राम्रो ओहो राम्रो क्यारी गरेको थियो है जस्ट 7 अनुज भण्डारी यस्तै गरेर 8 मिन गुरुङको लङ पास यहाँ किपर शत्रुधन राम्रो बल रक्षक किपर शत्रुधनबाट पनि बल फुत्काउन निकै गाह्रो हुन्छ विगतको खेललाई हामीले हेर्दा अनुभव गरेका छौँ हामीले निकै नै लङ थियो यहाँ बढ्दैछ अगाडि प्रकाश बुढा भेट्दैछ बल क्लियर कप्तान रामबाजीको पास आकाश भेट्दैछ यहाँ बल बाहिर तत्कालै हतार छ हतार दुवै प्लेयरलाई 7 ओहो मिस भइदियो यहाँ फ्री किक प्रहार गर्दैछन् यहाँ जर्सी फोका सङ्गम ठाकुरीको लङ प्रहार आहा हिट मिस भइदियो निउरेको फेरि पनि पुलिस क्लब जर्सी 8 बल बढाउँदै प्रताप भेट्दैछ प्रताप ब्याक हेमन्तलाई हेमन्त पनि पास मानबहादुर परियार बढाउँदैछन् बल मानबहादुर निकै नै तालमेल मिलाउँदै बढाइरहेको छ बल अब यहाँ प्रकाश बुड्डा सिङ्गल बाई सिङ्गल प्रकाशको प्रहार प्रकाशको प्रहार यतिले बचेको छ यहाँ
ठुलो खतरा संकट टरेको छ यहाँ गण्डकीको लागि। आकाश च्याप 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 हिँड्दै छ यहाँ आकाश वर्सेस सन्देश थिए नै क्यारी गर्दैछन्। मिस भइदियो खेलो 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 पुलिस क्लब भिड्दैछ। निउरे पनि त्यहीँ छ। अह निउरे सरोज तितुङ बल बढाउँदै तितुङ। अब यहाँ सुमन श्रेष्ठ भिड्दैछ एक्लै। सुमन छैन ब्याक अफ प्रहार डिफेन्स भइदियो। निउरे त्यहीँ छ। निउरे सोह्र बल बढाउँदै फेरि पनि पुलिस क्लब लङ प्रहार छ यहाँ। सन्देशलाई भेट्दैछ। सन्देश स्क्रिनमा हेर्दा अलिक मधुर देखिन्छ, राम्रो चिनिन्न। उता हेर्दाखेरि डाइरेक्ट लाइभमा हेर्दाखेरि उता क्यामेरा कता फर्केको हुन्छ अलिकति समस्या छ। दर्शकवृन्दहरू मलाई आशा छ तपाईँहरूले गाली गर्नुहुने छैन। पहिलोचोटि चाहिँ अलिक गाली खाइएको थियो, हामी रिसाएका छैनौँ। तपाईँको गालीलाई सुझावको रूपमा लिएका छौँ। कमेन्ट गर्दै जानुहोला यो क्वालिटी कस्तो देखेको छ, कमी कमजोरी हाम्रो कमी कमजोरीलाई सुधार्ने मौका पाउनेछौँ तपाईँहरूले दिएको कमेन्टले, तपाईँहरूको दिएको सुझावले। अह फलको सङ्केत गण्डकीको लङ प्रहार केपर ओहो शत्रुधन चौधरी निकै नै राम्रो सेपर थिए। बल यतिले बाहिर गएर छ। सत्र 300 भने के हो? 300 आकाश आकाश पनि ब्याक लङ ब्याक किपरलाई खतरा बढ्दैछ खतरा बढ्दैछ। बिहारी बेला खेलिरहेको छ यहाँ। लङ बल बाहिर हुने सम्भावना बाहिर थ्रो गर्दैछन् रामबाजी। रामबाजीको थ्रो बल चल्छ। बुढा भिड्दैछन् त्यहाँ। प्रकाश बुढा प्रकाश बुढा रनिङमा प्रकाश बुढाले निकालेको थिए किपर ओहो आकाश राणा भाटबाट बल सेभ भइसकेको छ। रनिङ गर्दैछन् यहाँ निउरे। मुकुन्द निउरेको पास भइसक्यो त्यहाँ मिस भइदियो। ब्याक 30 बुद्ध लामा थिए 30 लङ ब्याक हेमन्त श्रेष्ठ। हेमन्त श्रेष्ठ बल बढाउँदै हेमन्त यहाँ हेर्दैछन्। अह अब भने फेरि तयारी यहाँ बल बढाउँछन्। ओहो रामबाजीको हेड गर्न सकेन, उफ्रेर पनि भेटेन। खतरनाक थियो खतरनाक थियो यहाँ। आशिष राईको हेड प्रवीण थापा रहेछ, प्रवीण थापाले हेड गर्न खोजेको थियो। रनिङ गर्दैछ गण्डके निउरे भेट्न सकेन बल। प्रताप प्रतापको पास यहाँ फेरि पनि अवसर छ। बल बढाउँदै 14 प्रवीण गण्डकी निकै नै लङ निकालिदिएको छ यहाँ सुमन श्रेष्ठलाई। सुमन बल भेट्ने तयारीमा भेट्दैछ सुमन। अह सुमन भर्सेस जस्ट्रीका यहाँ ताको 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 बल थ्रो भइसकेको छ। उहाँ गएर भिडिरहेको छ यहाँ। सन्देश
यो दुई मिनट में दुबई तर्फ ले गोल हाल सकेन भने पहिलो हाफ में 0-0 होने हाँ फिर भी बाहर गण्डके मीन गुरुंग लॉन्ग निकाल दिएका छन् यहाँ बुढालाई प्रकाश बुढा भिड्दै छ प्रकाश बुढा डिफेंस बाट बल क्लियर जैसे दुई का राजकुमार थे कुवर राजकुमार कुवर राम्रो कप्तान आकाश थपलिया आकाश बल बढाउने तयारीमा सपोर्ट का लागि जाँदै छन् प्लेयर आकाश थपलिया यहाँ लडाइदिएका छन् आकाशलाई जसी 29 का सञ्जीव लामाले बल चलिसकेछ फेरि पनि बल रिसाइरहेका छन् कप्तान आकाश थपलिया पहिलो हाफको निकै नै अन्तिम चरण हुँदैछ यहाँ फेरि पनि कोचले कार्ड पाउने सम्मान हुन्छ है फेरि बोल्यो भने कार्ड दिन्छ हिजो पनि कार्ड पाएको थिएँ हिजो पनि भन्नाले एकचोटि मात्र यो टुर्नामेन्टमा अहिलेसम्मको एकचोटि कार्ड पाएको थिएँ पहिलो कार्ड कोचले निकै नै असन्तुष्ट जनाइरहेको थियो केटिएमबाट गण्डकीको लङ प्रहार निकै नै बाहिर गदियो दुबई तर्फको गोल नभइकन पहिलो हाफ सकिएको छ दर्शकबिन्दुहरु छुट केमा छ म यहाँहरूलाई निवेदन गरौँ इन्भेस्टिगेसनमा 25% लिने व्यवस्था गर्नुभएको छ आजको दिनदेखि 6 महिनाभित्रमा राइनो कपको टिकटको अर्धकट्टी लिएर जानुभएमा तपाईँहरूलाई कालासोती 16 रहेको कालासोती हस्पिटल प्रणालीले यो सुविधा दिनेछ र अबको तयारी हुँदैछ प्लेयरहरु यतापट्टि नेपाल पुलिस क्लबका यता एकैचोटि ठिक छ स्टार्ट भयो दोस्रो हाफ सुमन श्रेष्ठको खुट्टाबाट अब भने यतापट्टि गण्डकीले ल्याउने छ बल बल बाहिर पट्टि बुद्ध जर्ज 30 का बुद्ध बुद्ध लामा थ्रोमा सन्देश कप्तान उतापट्टि परेछ अहिले रामबाजी थिए यस्तो मिस हुन्छ दर्शकबिन्दु कहिले काहीँ म उता हेर्दै थिएँ क्यामेरा यतै तेर्सिरहेछ फेरि पनि बुद्धको थ्रो लङ ब्याक मानबहादुरलाई मानबहादुरको बल चलिसकेछ साथ भिड्दैछ भिड्दैछ अनुज भिड्दैछ अनुज अनुजलाई लडाइदिइसकेको छ यहाँ दुईजनाले बुद्ध लामा र प्रताप गुरुङले घेराबन्दी गरेको थिए यहाँ अनुजलाई बल चलिसकेछ अह प्रकाश बुढा अह नाइन सुमन फुत्क्यो बल अब भने 16 बढ्दैछ सन्देश अफ साइड
पहिलो हाफमा पनि दुवै तर्फबाट गोल भएको छैन। यो दोस्रो हाफको खेल सुरु भइरहेछ। के हुने हो आजको खेल? निकै नै कुहिरो चिसो बढ्दै गएको छ, कुहिरो लाएर दर्शकहरूले हटाइदिइसकेको छ, पछितिर आएको हुन्छ। अब ब्यानर राखेर ब्यानर छेकिन्छ, त्यही भएर अनि वरिपरि बसेर हेर्छ ब्यानर जति हटाएर, त्यही ब्यानरलाई बिछाउँदै बसेको छ कि उता उठाएको छ कुन। दस 14 ब्याक 24 प्रहार गर्ने तयारी थिए यहाँ किपर आकाश रणाभाट। राम्रो बढ्दैछ बढ्दैछ, बल बढ्दैछ अगाडि, कप्तानले भेट्न सकेको छैन यहाँ। यहाँ मिस भइदियो, घुमाउँदैछ एक्लै, फेरि पनि आशिष, आशिषको पास भइसक्यो, मिस भइदियो अनुज। अब भने बल बढाउँदैछ यहाँ बुढालाई, अह बल क्लियर यहाँ, केही समयको अवरोध पछि बल चलिसकेको छ। अब खतरा बढ्यो यहाँ, बुढाले दिएको थियो यहाँ बल क्लियर। प्रकाश बुढा निकै नै सङ्घर्ष गर्दैछ अगाडि गोल हान्नलाई। आजको खेलमा मात्रै आएको, अस्ति खेलमा आएको थिएन। राम्रो प्लेयर रहेछ प्रकाश बुढाले भेटेपछि, भेट्दैछ भेट्दैछ यहाँ, ओहो खतरा बढ्दै थियो, भेट्दैछ तानिसक्यो, कोनर भएछ कोनर। पुलिस क्लब कर्नर गर्दैछन् यहाँ, जर्सी 8 प्रताप गुरुङ, प्रताप गुरुङले दिइसकेको छ बल यहाँ 29 सञ्जीव लामालाई, निकै नै पर गयो। 14 प्रवीण ब्याक, सबै प्लेयर निकै उत्रिरहेको छ तर अब रनिङ बढ्यो, रनिङ बढ्यो यहाँ, पास बलको मोमेन्ट नबुझ्दाखेरि अलिकति साइडमा कुदेको थिएँ यहाँ सुमन श्रेष्ठ। बल चलिसकेको छ सिधै डी एरियाभित्र, फेरि पनि कप्तानको प्रहार, अह जम्पिङ गर्ने तयारी हुँदैछ है, बल क्लियर सिधै आयो, बुद्ध बुद्धले प्रहार गर्ने तयारी थियो, बुद्ध लामा मोटे मोटे भयो भने खतरा खेल्छ है। अह कप्तान पल्टाइदियो पल्टाइदियो यहाँ, आकाश थपलियालाई फल गरिदिएको थिए, बल चलिसकेको छ सरोज, इतने लङ ब्याक, फेरि पनि सुरज लङ, घेराबन्दी गर्दैछन् यहाँ, दर्शकबाट नि गोल हान नहौ भनिरहेछ जसयात मिन गुरुङ, यहाँ लङ बढ्दैछन् किपर ढुक्का छन्, किपर शत्रुजन शत्रुजन चौधरी 18 सरोज सुरुमा, सरोज तितुङ तितुङ तामाङ, फेरि पनि तितुङ 8
प्रहार गरे तर ओहो यहाँ अनुज भण्डारी को प्रहार थियो बल साइड गई थियो हैन कोनर हैन के भयो छत्र धन चौधरी शत्रुधन को लॉन्ग प्रहार भेट्दैछ भेट्दैछ बुढा बल चलिसकेछ प्याट लाग्छ हौ छातीमा फल्दैन तर पनि कप्तान भेट्दैछ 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 कप्तान बल बढाउँदै अगाडि आकाश थपलिया निकै नै रनिङ हुँदैछ अहिले भने गण्डकी प्रदेश 14 प्रदेश 14 हेमन्त तामाङ निकै रनिङमा थियो यो फ्रिकिक अब हेरौँ यहाँ निकै नै खतरा हुनसक्छ दर्शकबाट उस्तै हुटिङ आइरहेछ किपर शत्रुधन चौधरी रेडी अवस्थामा सबैले प्लेयरलाई अगाडि निर्देश गर्दैछन् जर्सी देखिएको छैन नम्बर प्रहार हेडिङको किपरले प्रयास गरेको थियो अब भने रनिङ छ यहाँ फेरि पनि बुढा दौड्दै प्रकाश बुढाको रनिङ प्रकाश बुढा फेरि पनि रनिङ गर्दैछन् प्रकाश बुढा यता डिफेन्स हुन थालिसक्यो निकै नै रनिङ थियो जर्सी 96 प्रकाश बुढा निकै नै रफ्तार थियो जसलाई ब्रेक गरिदिएका छन् यहाँ गण्डकी प्रदेशका प्लेयरले निकै नै लङ ब्याक डिफेन्स जसै अटेन सरोज तितुङ थिए लङ प्रहार छ यहाँ 7 अनुज फेरि पनि साथी हेर्दैछन् लङ कप्तानलाई आकाश थपलिया बल बढाउँदै आकाश यहाँ छेक्ने क्रममा छ कप्तान रामबाजी बल बढाउँदै आकाश आकाश प्रहार गर्ने तयारीमा डिफेन्स निकै नै राम्रो डिफेन्स भइदिएको छ जर्सी 2 हेमन्त श्रेष्ठ प्रहार निकै नै बुढा रेडी छ अगाडि ओहो बुढा फलको रेडी छ अगाडि ओहो बुढा फलको रेडी छ अगाडि ओहो बुढा फलको सङ्केत प्रहार गर्दैछन् मानबहादुर परियार नेपाल पुलिस क्लब मानबहादुरको प्रहार सिधै बाहिर गइदिएछ फेरि पनि बल बढाउँदै घुमाउँदैछन् गण्डकी राम्रो कप्तान आकाश फेरि पनि दुवैजना कप्तान थिए यहाँ रामबाजी भर्सेस आकाश थपलिया क्याप्टेन
फ्री किक प्रहार गर्दछन् गण्डकीका सूरज सूरज जीव को लङ प्रहार किपर शत्रुघ्न टाउकोमा बल समात्र टाउकोमा ट्याक्कै टाउकोमा बिसाका छन् लाटो छ शत्रुघ्न चौधरी हो टाउकोमा ट्याक्क बिसाउँदाखेरि बाजी निकै नै बढ्दै थियो यहाँ बुढा खेल घमासान छ दुवै तर्फको गोल भइसकेको छैन लङ पास छ यहाँ बल बाहिर गरेका छन् गण्डकी प्रदेशतर्फ खेलाडी परिवर्तनको संकेत 17 नम्बर खेल मैदानमा प्रवेश गर्दै हुनुहुन्छ 7 नम्बर मैदानबाट बाहिरिँदै हुनुहुन्छ त्यसै गरी 10 नम्बर खेल मैदानमा प्रवेश गर्दै हुनुहुन्छ 6 नम्बर बाहिरिनु भएको छ ल मुकुन्द निउरे पनि बाहिर मुकुन्दको ठाउँमा मनोज गुरुङ आछ है अब थ्रो गर्दै बुद्ध बुद्ध लामाको थ्रो भइसकेछ बल क्लियर फेरि पनि थ्रोमा बुद्ध लामा बल फेर्दै छ अह फेर्दै छ खतरा प्रहार यहाँ कसिलो प्रहार थियो बल बाहिर गइदियो किपर आकाश राणा फाट बल चलिसकेछ समय बित्दैछ समय बितेसँगै दुवै टिमलाई हतार छ गोल हान्न राम्रो बल घुम्दैछ घुम्दैछ अह सुमन बल बढाउँदै सुमन होइन सत्रका छन् प्रसन्न बिर्दैछन् प्रसन्न भर्खर मात्र प्रवेश गरेका थिए प्रसन्नको प्रहार किपर शत्रुघ्न चौधरी प्रसन्न खेल्छन् मजाले अब किपर शत्रुघ्नको लङ प्रहार अह आयो आयो बल आयो त हेड उल्टै भइरहेछ आफ्नै पनि गइरहेछ सिधै ओहो 14 सिङ्गल छ सिङ्गल डिस्टर्ब छैन भेट्दैछ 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 14/14 ओहो खतरनाक थियो तयारी 29 प्रहार गर्ने तयारीमा ओहो किपर राम्रो आकाश राणा भाट अफसर गुम्यो यहाँ पुलिस क्लबलाई भने खतरा टरेको छ गण्डकीलाई कप्तान भेट्दैछ फेरि पनि खोज्दैछन् साथी साथी पाइरहेछन् प्रताप प्रतापको पास बुद्धलाई बल बाहिर नेपाल पुलिस क्लबतर्फ खेलाडी परिवर्तन 19 नम्बर जर्सी खेल मैदानभित्र प्रवेश गर्दै हुनुहुन्छ त्यसै गरी 8 नम्बर जर्सी खेल मैदानबाट बाहिर हो जर्सी 8 का प्रताप गुरुङ बाहिरिएका छन् भने जर्सी 19 का वोसेन्द्र कटुवाल भित्र छन् बुद्ध बुद्धको पास मिस भइदियो निकै नै फडेन हेमन्त तामाङ हेमन्त बल बढाउँदै हेमन्त हेमन्त तामाङ पास जर्सी 10 थियो मनोज गुरुङ पनि भर्खर प्रवेश गरेको थियो अह अब भने प्रवीण थापा बल बढाउँदै प्रवीण पुलिस क्लबका प्रवीण निकै नै अगाडि रनिङमा छ प्रहार अह बल बाहिर प्रवीण
बल चल छ खतरी छ भेट्दैछ बुद्ध बुद्धको पास भइसकेछ फोर डिफेन्स संयम फेरि पनि कप्तान टेन भर्खर प्रवेशका थिए मनोज गुरुङ अगाडि मनोज यहाँ अगाडि फालिदिएका छन् कप्तानको लागि फेरि पनि बढ्दैछ कप्तान आकाश थपलिया भिड्दैछ त्यहाँ कप्तान भाइ कप्तान बल बढ्दै अब भने पुलिस क्लब 14 प्रवीण थिए किपर शत्रुजन चौधरी बल बाहिर कप्तान खेल्दैछन् आकाश थपलिया ब्याक पास मिस भइदियो यहाँ अब भने रनिङमा छ बुढा प्रकाश बुढा प्रकाश बुढाको ब्याक थियो पास यहाँ 24 आशिषलाई लङ किपर ओहो सेभ गरिसकेका छन् किपर आकाश राणा भाटले बल बढाउँदैछ अगाडि मिस भइदियो बुढा लम्बु छन् बुढा लम्बु कप्तान कप्तान पल्टिसकेको छ यहाँ फल पाएको छैन बल बढाए रे टेनलाई मनोज खेल्दैछ नि यहाँ मनोज सुरज अब भने यहाँ आकाश रनिङ गर्दैछन् कप्तान आकाश थपलिया फल हो कि के भयो बल रामबाजीबाट थ्रोमा रामबाजी रामबाजीको थ्रो साथी खोज्दैछन् निकै नै लङ ब्याक खेलाडी झार्दैछन् भन्नुहोस् त्यो यहाँ अब बल बढाउँछ सुमन भिड्न खोज्दै सुमन बल बाहिर हेमन्त बल चलिसकेछ अब भने तयारी सिधै फ्रेममा किपर बल बाहिर कता कता हानेको त बुद्ध लामा थ्रोमा बुद्धको लङ प्रहार सिधै आकाशमा तगडा छ यहाँ प्रकाश बुढा होइन लामा भनेको लामा तगडा हुन्छ नि बुद्ध लामा बल चलिसकेछ यहाँ हाम्रो खिनाए रनिङ गर्दैछ यहाँ खेल्दैछ सञ्जीव लामा रहेछ 20 कप्तान रामबाजी रामबाजीको पास भइसकेछ यहाँ सन्दीपलाई रामबाजी बल निकै नै लङ प्रहार गर्ने तयारीमा आयो अगाडि आयो एघार विकासको थियो यहाँ
राम्रो निकालेको छ राम्रोसँग यहाँ कप्तानलाई आकाश भेट्दैछ यहाँ सुमन श्रेष्ठ सुमन अगाडि रेडी हुनको लागि निस्केको थिए अब प्रहार गर्ने तयारीमा थिए ओहो जसी पाँचका मान बहादुर परिवारले सेभ गर्दैछ यहाँ कर्नर धेरै भए पनि अब यहाँ खतरा बढ्दैछ आकाश थपलिया कर्नरमा कर्नरको प्रहार गोल राम्रो सेभ गर्दैछन् किपर शत्रुधन चौधरीले निकै नै हुटिङ थियो दर्शकको सपोर्ट थियो धरो थियो यहाँ फल अनि लाइन्समेनले दिइसकेको थियो पहिल्यै ब्याट्री बिग्रिसक्यो ब्याट्री बिग्रिसक्यो यहाँ नेपाल पुलिस क्लबका जति साथ कप्तान रामबाजी तयारी यो फ्रिकेक के भइरहेछ यहाँ गण्डकी तर्फ खेलाडी परिवर्तन सङ्केत 13 नम्बर जर्सी खेल मैदानमा जाँदै हुनुहुन्छ त्यसै गरी 9 नम्बर जर्सी खेल मैदानदेखि बाहिर राम बाजीको लङ प्रहार सिधै पोस्टमा अब यहाँ फल भइसक्यो यहाँ बल चलाउँदैछन् आकाश राणा भाट बल चलिसकेको छ खतरा समय बित्दैछ दुवै टिमलाई निकै हतार छ गोल हान्नलाई दुवै तर्फको अहिलेसम्म एक गोल पनि भइसकेको छैन कप्तान बल बढाउँदै अगाडि रामबाजी प्रहार यहाँ अब किपर राम्रो प्रयास थियो यहाँ 19 नम्बर जसको वोश्चेन्द्र कटुवालको बल बढ्दै लङ छैन आउट छैन मिस भइदियो पास यहाँ 24 निकै नै यहाँ ओहो खतरा बढेको थियो किपर आकाश राणा भाटले बल नियन्त्रणमा लिइसकेको छ के भयो फेरि के भयो पन्जा फुत्क्यो यहाँ वेलो कार्ड पाउन सक्छ यस्तो भयो भने फेरि बल चलिसकेछ दुःख दिइरहेछ यहाँ प्रकाश बुढालाई 29 सञ्जीव लामा कप्तान बाजी बाजीको रनिङ ओहो भिड्दैछ भिड्दैछ अब भने यतिले बचेछ यहाँ हेडिङ त राम्रो प्रयास थियो गोल हुन सकेन जर्सी 14 प्रवीण थापाबाट निकै नै प्रयास थियो बल चलिसक्यो बल चलिसक्यो चलिसक्यो बुद्ध लामाबाट पनि डिफेन्स भइसक्यो 24 बल बढ्दै अगाडि बल चलिसक्यो कप्तान राजकुमारको 13 प्रयास राम्रो थियो यहाँ विपुलको अब भने खतरा बढ्दैछ क्लब पुलिस क्लबलाई भेट्दैछ भेट्दैछ राम्रो निकालिदिएको छ यहाँ बढी निकाल्यो 10-11 विकास भेट्दैछ यहाँ विकास कर्नर यहाँ
जसपट्टि का बुद्ध लामाले कर्नर दिएका छन्। यो कर्नरलाई सदुपयोग गर्दै छन् मिन गुरुङ। अतिरिक्त समय टाइम 4 मिनट, त्यो 4 मिनटको समय थपेको छ यो अन्तिममा। मिन गुरुङ गण्डकीको मिन गुरुङको प्रहार, फेरि पनि जर्सी 2। यहाँ फितलो भइदियो, अब बल बढ्दैछ यहाँ। बुढा प्रकाश बुढाको रनिङ थियो, बल क्लियर गरेका छन्। थ्रो भइसकेको छ बल कप्तानलाई, बाजीलाई, कप्तान रामबाजी थियो। ब्याक जस्तो हेमन्त श्रेष्ठलाई दिएको थिए। हेडिङ बुद्ध लामा रनिङ गर्दैछन्। बुद्ध 24 आशिष राई थिए नि, अब खतरा बढ्दैछ फेरि पनि यहाँ। हेडिङ बचायो बचायो, बढ्दैछ फेरि पनि यहाँ। हेडिङ बचायो बचायो, ओहो निकै नै खतरासँग बचाएको छ किपर आकाश राणाबाटबाट। दुवैतर्फले कर्नरको मौका पाएको छ यो थपिएको 4 मिनटमा। कप्तान रामबाजी खतरा बढ्दैछ, खतरा बढ्दैछ। किपर आकाश राणाबाट आज खतरा खेल भएको छ, दुवैतर्फको गोल भइसकेको छैन। पेनाल्टीमा उता किपर पनि तगडा छ, दुवैतर्फ खेलाडी सबै राम्रो छ दुवैतर्फ। बल बनाउँदै कप्तान आकाश थपलिया, आकाशको लङ भेट्दैछ भेट्दैछ। स्वर सम थपिएको 4 मिनटको खेल भइरहेछ है यहाँ। दुवैतर्फले एक एक कर्नर मौका पाएको थियो यहाँ। केही समयको अवरोधपछि बल थ्रो भइसकेको छ, समय धेरै छैन। बल बनाउँदै लामा, बुद्ध लामा निकै नै लङ अगाडि दिएका छन् यहाँ बुद्धले। प्रहार गर्न खोजेको थिएँ यहाँ कप्तान। बल बढाउँदै जोसी केर विपुल, कप्तान साथी हेर्दैछन् अगाडि। रनिङ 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 रनिङ, गण्डकीको रनिङ छ यहाँ। पास दिएको थिए, अह बल बढ्दैछ बढ्दैछ निकै नै। जर्सी 11 विकास, विकास भेट्दैछ यहाँ विकास, फेरि पनि विकास, ओहो प्रहार सिधा किपर, शत्रुधन चौधरी। राम्रो ट्राई थियो लास्ट अन्तिम अन्तिममा, निकै नै खतरनाक खेल हुँदैछ। किपर शत्रुधन चौधरी निकै नै लङ प्रहार गर्ने तयारीमा, दुवै तर्फको गोल नभएको। दर्शकबिनहरू, नेपाल पुलिस क्लब भर्सेस गण्डकी प्रदेशको यो खेल आजको दुवैतर्फबाट गोल नभइसकेपछि अब यहाँ ट्राइब्रेकर हुँदैछ। मैले यहाँलाई जानकारी गराइरहेको छु, नेपाल पुलिस क्लबको रातो जर्सी छ भने गण्डकी प्रदेशको सेतो जर्सी छ। पहिलो प्रहारमा जाँदैछ यहाँ गण्डकी, गण्डकी जर्सी 8 का मिन गुरुङ। जर्सी 3 गण्डकीको तर्फबाट सुरजजी ठकुरी, वर्षे सूत्रधन शत्रुधन चौधरी। सूरजको प्रहार, पुलिस क्लबका कप्तान रामबाजी, रामबाजी वर्षेस आकाश राणाभाट। रामबाजीको प्रहार, अब यहाँ गण्डकीको तर्फबाट जर्सी 18 होइन, जर्सी 18 सरोज तितुङ, सरोज तितुङ वर्षेस शत्रुधन,
सरोज को प्रहार गोल। दर्शी दुई का हेमंत श्रेष्ठ, यहाँ हेमंत वर्सेस आकाश राणाभाट। हेमंत को प्रहार पनि गोल। प्रसन्न, प्रसन्न को प्रहार गोल। पुलिस क्लब को तरफ बाट जर्सी 30 का बुद्ध लामा, बुद्ध वर्सेस आकाश राणाभाट। बुद्ध को प्रहार, बुद्ध को पनि गोल। बेपुल को प्रहार गोल। आशीष वर्सेस आकाश राणाभाट, यहाँ राई वर्सेस राणाभाट छ। आशीष को प्रहार गोल। राजकुमार को प्रहार गोल। जर्सी 19 का उपेन्द्र कटवाल, उपेन्द्र वर्सेस आकाश राणाभाट। उपेन्द्र को प्रहार गोल। अब भने विकास परियार वर्सेस शत्रुधन चौधरी। विकास, विकास परियार, विकास परियार को प्रहार गोल। शत्रुधन चौधरीले जस त गरेको थियो, डाइभ हान्दा अलिकति भेट्न सकेको थिएन, परेको रोक्ने प्रयास गरेको थियो। प्रवीण थापा वर्सेस आकाश राणाभाट। जर्सी 14 का प्रवीण थापा, प्रवीणको प्रहार, को प्रहार, को प्रहार, को प्रहार। गण्डकी प्रदेश लास्टमा बाहिर हान्दाखेरि हामी आजका उपविजेतालाई हार्दिक सान्त्वना र गण्डकी प्रदेशलाई बधाई। अब यो खेलसँगै गण्डकी प्रदेश यो छैठौँ रेनो संरक्षण गोल्ड कप प्रतियोगिताको फाइनल चरणमा पुगेको जानकारी गराउँदछु। र दर्शकवृन्द, भोलि सेन्टर कलेज फोर बर्बर्स भूमही विरुद्ध सेन्टर कलेज 28 बिघा युवा क्लब कालोसतीको बिचमा दोस्रो सेमी फाइनल खेल हुन गइरहेको छ। भोलि दोस्रो सेमी फाइनल सेन्टर कलेज फोर बर्बर्स भूमही भर्सेस सेन्टर कलेज 28 बिघा युवा क्लब कालासोतीको बिचमा हुने कुरा म निवेदन गर्दछु। सेमी फाइनलमा पुगेसँगै हर्ष उल्लासका साथ रमाइरहेका छन् यहाँ गण्डकी प्रदेशका प्लेयरहरू। आजका म्यान अफ द म्याच गण्डकी प्रदेशका 3 नम्बर जर्सीका सुरजजी ठकुरीलाई आफ्नो पुरस्कार तथा सम्मान लिन प्रमुख अतिथि समक्ष जान अनुरोध गर्दछु। आजका भाग्यशाली विजेता पुरस्कारको लागि मैदानमा गइदिन अनुरोध गर्दछु। आजका म्यान
मैच सूरज जी ठकुरी यहाँ नगद 5,000 ले सम्मान हुँदै हुनुहुन्छ रमेश लुइटेल भाई दर्शक बिन्द्र वरिपरि बसेर हेरिरहनु भएको छ तपाईँले त ल फेरि भोलि अर्को सेमी फाइनलमा भेट हुने भने राख्दै आजलाई म पनि बिदा हुन्छु हस्त धन्यवाद नमस्ते।